गाइस हामी चाहिँ सोध्दै हिँडेका छौँ है उकालोमा। अनि हामी चाहिँ यस्तो बस्तीमा घुम्न आउँदैछौँ आज। हाय गाइस यस्तो छ यहाँ ठाउँ, यस्तो ठाउँमा हिँड्दैछौँ आज। खनाल दाइरामा हराउँछ, हाम्रो हराउने लड चलिरहेछ होइन। यहाँबाट चाहिँ हामी लगभग हिँड्दै माथि डाँडा घुम्दै जाने प्लान छ। फाइनली गाइस हामी चाहिँ अहिले यो फास्ट ट्र्याकनेरि आइपुगेका छौँ। यो गल्छी चोबारा गल्छीभन्दा तल खोला आएर हामी चाहिँ लास्ट यो आर्मी क्याम्पहरू पनि छ होइन यहाँ तलतिर। अनि यो आर्मी एरिया पनि भन्दो रहेछ यहाँ तलतिर, मैले बोर्ड देखेको थिएँ। अनि अहिले चाहिँ हामी यहाँबाट ठ्याक्कै माथि डाँडा निस्केर जाने प्लान गरेका छौँ। अनि फाइनली आज हामी चाहिँ यो ठाउँको दृश्य अनि यो के छ भन्ने कुरो चाहिँ आजको भिडियोमा ल्याउने छु। र अहिले चाहिँ हामी दाजु र हामी चाहिँ हिँड्दा थकाइ लाग्यो नि त खोलातिर हिँड्दा। अनि अहिले चाहिँ हामी यसो बसेर पसलमा थकाइ मेटेर हामी चाहिँ उकालो चढ्दैछौँ। र आज चाहिँ मेरो विशेष गरेर स्टिक भाँच्यो है, मेरो ट्राइपड भाँचेर आज हातैले भिडियो बनाउनु पर्ने भयो। अनि पहिला जस्तो अलिक टाढा हुँदैन, नजिक हुन्छ। जस्तो हुन्छ गाइस हेरिदिनु होला। यसको कति राम्रो छ। यसको माउ कता होला, ओ माथि छन् माउहरू चरेको। अनि गाईहरू चाहिँ ऊ त्यहाँ छन् क्या गाइस हो। अनि हामी चाहिँ यो बाटो जाने भएछौँ माथि डाँडा। दाजु यो डाँडा जान्छ, यो बाटो माथि डाँडातिर जान्छ, घुम्ने ठाउँ छ। हामी नयाँ यो घुम्न आएको हो गाइस। हामी सोध्दै जाँदैछौँ। अनि यो धानको बाला हो दाइ, धान हो यो कालो धान है। अनि यस्तो खेतबारीमा आइपुगेछौँ गाइस। हामी खेतबारी छ नि त यहाँ। अनि हामी चाहिँ वास्तवमा नयाँ ठाउँ घुम्न रुचाउँछौँ है। नयाँ ठाउँमा आउने क्रममा आज चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। अनि यता पनि गयो कता जाने? यता जाने नि, डाँडा जाने नि हामी। ल गाइस यहाँ चाहिँ यस्तो छ है, यस्तो डाँडा काँडा छ हरियाली। अनि हाम्रो दाइ चाहिँ यताबाट जाने भन्नुहुन्छ। यता पनि छ बाटो अनि यता पनि छ, तर हामी यतैबाट जाने। हामी चाहिँ खास त्यो डाँडा जाने हो नि त। अनि यस्तो ठाउँ छ यो चाहिँ फास्ट ट्र्याक भन्ने ठाउँ यहाँनिर बन्दै रहेछ खोलाको तिरमा। अब हामी चाहिँ यहाँ बाटो यही बाटो लाग्छौँ माथि। लगाएछ अहिले चाहिँ यस्तो ठाउँमा हिँड्दैछौँ। अनि यस्तो बस्ती छ है हाम्रो। हामी घुम्ने ठाउँतिर चाहिँ एकदम आज चाहिँ लास्टै गाउँघरमा बसे जस्तो छ नि त होइन। आज खनाल दाइरामा हराउँछ, हाम्रो हराउने लड चलिरहेछ होइन। अस्ति मनोरा खोलामा हरायौँ, आज चाहिँ यता हराएका छौँ। अनि अहिले चाहिँ नयाँ ठाउँ आइपुगेछौँ गाइस। यस्तो ठाउँमा आइपुगेछौँ, यस्तो गाउँ बस्तीमा। अनि ऊ माथि डाँडा देख्नु कति राम्रो डाँडा छ होइन। आज चौहरादेखि पसेको हामी तल फास्ट ट्र्याकसम्म पुगेछौँ। अब यहाँबाट चाहिँ हामी लगभग हिँड्दै माथि डाँडा घुम्दै जाने प्लान छ। लगाएछ यस्तो बस्तीमा आइपुगेछौँ हामी। ल गाइस हामी चाहिँ कम्पनी भएको ठाउँमा आइपुगेछौँ यहाँ। यस्तो ठाउँमा आइपुगेछौँ।
यस्तो दृश्य छ है माथितिर रमाइलो छ माथि आकाशमा प्लेन दौडिरहेको छ गाइस हामी चाहिँ सोध्दै सोध्दै हिँडेका छौँ है उकालोमा स्यास्याएर फेपे भएको छ नि त हो नि नयाँ नयाँ ठाउँमा आउँदा हराइँदो रहेछ क्या यहाँ चाहिँ प्लेन हिँड्ने डाँडा पनि पर्दो रहेछ धेरै गाइस प्लेन तर प्लेन पनि उड्दो रहेछ नजिक नजिक अनि हरायो त अनि कता यताको यता पनि जान्छ गाइस यता पनि जान्छ अनि यो घरमा जाला जस्तो लाग्यो बाटो होइन उता गाडीसम्म त गइहाल्छ नि त्यहाँसम्म त आउनु उँभो जान्छ अनि उँभै जाउँ ल हामी चाहिँ सधैँ हरा ल गाइस यति सुन्दर बस्ती ठाउँ छ है यहाँ हामी चाहिँ यो ठाउँमा आउँदा आज रमाइलो ठाउँमा आएका छौँ अनि हामी चाहिँ खासमा त्यो डाँडा कस्तो छ भनेर जान खोजेको है ल यहाँबाट उता घरमा गयो होइन ल हरियो हरियो मकै पारियो छ गाइस यस्तरी यति दामी यस्तो ठाउँमा आइपुगेछौँ गाइस यस्तो यस्तो ठाउँ छ अनि हामी चाहिँ यस्तो यस्तो बस्तीमा घुम्न आउँदैछौँ आज हाई अनि हामी चाहिँ माथि तल फास्ट्याग कि के अरे फास्ट्यागबाट छिरेको अनि हामी चाहिँ आज माथि डाँडा जाने भनेको यो डाँडा कता कता हो कता कता बस्ती यस्तो छ यस्तोमा घुम्दै आइपुग्यौँ खुट्टा दुख्यो धानले पोल्यो ल गाइस यस्तो छ यहाँ ठाउँ यस्तो यस्तो ठाउँमा हिँड्दैछौँ हामी त्यहाँ जानुपर्ने हामी बाटो गइदियो तपाईँ चाहिँ यता आउनु नि यता सुन्नुभयो तपाईँ चाहिँ ठ्याक्कै यो बाटोमा हिँड्नु न लगाइछ मकै भारी अनि यस्तो ठाउँमा पो आयो त लगाइछ यस्तै सुन्दर ठाउँमा आइपुगेका छौँ अनि कहाँ आयो भने पनि थाहा छैन अझै हामी जान खोजे अर्को ठाउँ हो अर्कै ठाउँमा आइपुग्यो अब चौबाटोमा आइपुग्यो कता जान्छ यो बाटो जान्छ यो बाटो जान्छ त बल्ल खान पाउनु त्यो यही घर लाग्यो होला जस्तो लाग्यो बाटो त आउँदा आउँदा हार होला जस्तो लाग्यो त हाय लगाएछ हामी आज पनि हराएर हिँड्दैछौँ है खासमा हामी हो त्यो डाँडा जानु खोजेको त्यो डाँडा चाहिँ बाटो कताबाट हो भन्ने थाहा भएन बाटो त गयो आज कच्ची बाटो यस्तो बाटो त गयो यो बाटो जाने हो कि नजाने हो ल हामी त हराउँदै यस्तो बाटो पो हिँड्नु त गाइस हामी त्यो डाँडा जान खोजेको खासमा अनि तर बाटै हराएर यस्तो बाटो पो आइपुग्यो त अनि यो मकैबारी बाटो अनि कता हो त यो हरायो त यतै अनि यता गयो एउटा कता हरायो यता हरायो कता हरायो यस्तो बस्तीमा आइपुगेछौँ हामी यस्तो बस्तीमा यो मकैको बारीहरू छन् अनि बाटो चाहिँ यस्तो छ हामी चाहिँ हराउँदै बस्तीमा यस्तो बाटो आएको छौँ अनि यो चाहिँ हामी खासमा त्यो डाँडा जान लागेको त्यो डाँडा जानलाई बाटो हरायो चलो नि त चलो यस्तो सुन्दर बस्तीतिर आइपुगेछौँ हामी यस्तो छ
अनि अहिले चाहिँ हामी हो त्यो डाँडामा जान लागेको अनि फाइनली हामी चाहिँ घाममा हिँड्दा हिँड्दा थकाइ लागेर हराएर यस्तो यस्तो बस्तीमा छौँ है। आज चाहिँ तपाईँलाई नयाँ नयाँ ठाउँको भिडियो लिएर आउँदैछु। यस्तो खेतबारी हिँड्दैछौँ म हामी चाहिँ खेतबारी हिँडेर त्यस्तो ठाउँमा पुऱ्याउन बिचारिरहेछौँ। अब त्यो डाँडाबाट के देखिन्छ भन्ने कुरो छ नि त। अनि यस्तो लाइक गाइस हो आजको हाम्रो न्यू भिडियोमा तपाईँहरूलाई नयाँ नयाँ गाउँघरको बस्ती गाउँघरको सुन्दर ठाउँलाई के लाएर ल्याएको छौँ। अनि यहाँ धानको बाला लाएर दामी खेत रहेछ। अनि यहाँ चाहिँ डस्टबिन पनि छ फोहोर राख्ने दामी यहाँ खेतहरू छ।